आलीदेखि थालीसम्म, गोठदेखि ओठसम्म आवाज विहीनको आवाज, यो हो कृषि टेलिभिजन। हामी छौँ चौबिसै घन्टा तपाईँको साथमा। नमस्कार, तपाईँहरू अहिले कृषि टेलिभिजनको दैनिक प्रस्तुति कार्यक्रम पोल्ट्री विशेष हेर्दै हुनुहुन्छ। कार्यक्रममा आज हामी नार्क अन्तर्गत बङ्गुर तथा कुखुरा अनुसन्धान कार्यक्रमका पशु चिकित्सक निरज बास्कोटाले कुखुरामा लाग्ने रोग तथा समाधानका उपायका बारेमा दिनुभएको यो जानकारीमूलक सामग्री प्रस्तुत गर्दछौँ। कुखुरामा लाग्ने रोग भनेको सबभन्दा पहिला चाहिँ मैले के भन्छु भने यो प्रिभेन्सन इज बेटर देन क्योर। रोग लाग्नुभन्दा रोग लाग्न दिनु नै राम्रो हो, किनभने प्रिभेन्सन, रोग लागिसकेपछि चाहिँ हाम्रो जुन खर्च आउँछ त्यो भनेको रोग नलाग्नु दिनु, जुन हामीले खर्च गर्छौँ अथवा जुन हामीले त्यो खालको चिजहरू जुन अप्नाउँछौँ, हामीले विभिन्न प्रक्रियाहरू अप्नाउँछौँ, त्यसमा चाहिँ हाम्रो के हुन्छ भने त्यसमा खर्च लागत पनि कम हुन्छ। फेरि रोग लागिसकेपछि चाहिँ हाम्रो चाहिँ पशुहरूको यो जुन हुन्छ कुखुराहरूमा चाहिँ धेरै नोक्सानी पुर्याउँछ, हाम्रो किसान दाजुभाइहरूलाई चाहिँ धेरै नोक्सानी हुने गर्छ। त्यही भएर चाहिँ हामीले सकेसम्म रोग लाग्न नदिनु नै उत्तम चिज हुन्छ है। त्यसको नलाग्नलाई चाहिँ के उपाय हुनुपर्छ? त्यसको लागि चाहिँ के हुन्छ भने हाम्रो फार्ममा चाहिँ जुन हामीले हाम्रो फार्म जुन हामीले मेन्टेन गराएको हुन्छौँ, हाम्रो जुन किसान दाजुभाइहरूले हाम्रो फार्म मेन्टेन गर्नुभएको हुन्छ, त्यसमा चाहिँ दुई चारवटा कुराहरू चाहिँ साह्रै एकदमै विशेष किसिमले व्यवस्थापन गर्नुपर्छ। त्यसमा प्रमुख कुरा आयो बायोसेक्युरिटी कुरा आउँछ। बायोसेक्युरिटी भनेको यो बायोलोजिकल एजेन्ट जति पनि छन्, ब्याक्टेरिया, भाइरस, जीवाणु, विषाणु, यो ढुसी, अन्य त्यस्तै चिजहरू, त्यस्तै बायोलोजिकल चिजहरू, त्यस्तोबाट चाहिँ हामीले कसरी हुन्छ फारमलाई चाहिँ जोगाउन सक्नुपर्छ। त्यसको लागि चाहिँ हामीले जुन हाम्रो यो फेन्सिङ हुन्छ कि हाम्रो तारबार लगाउने चिज हुन्छ कि हाम्रो देवाल लगाउने चिज हुन्छ कि या हाम्रो जुन विभिन्न खालको अब यो हाम्रो यो मान्छेको हिटडुल गर्ने प्रक्रिया हुन्छ कि दाना पानी ओसार्ने जुन गाडीहरू त्यसको अब नियमित रूपमा चाहिँ अलिकति सरसफाइ नगरिकन भित्र छिर्न नदिने त्यो खालको प्रक्रियाहरू चाहिँ होइन, हाम्रो जुन भाँडाकुँडाहरू हुन्छ, त्यो पानी हुन्छ, दाना हुन्छ, पानी हुन्छ, त्यो चिजहरूलाई चाहिँ कसरी हुन्छ निर्मलीकरण, डिसइन्फेक्सन गरेर मात्रै हामीले चाहिँ सधैँ त्यो प्रक्रिया चाहिँ अगाडि बढेर हाम्रो बायोसेक्युरिटी धेरै हदसम्म चाहिँ हामीले मेन्टेन गरेर हाम्रो कुखुरामा चाहिँ रोग लाग्ने चाहिँ चिजहरू चाहिँ हामीले कन्ट्रोल गर्न सक्छौँ, हामीले रोकथाम गर्न सक्छौँ। अब रोग लागिहाल्छ, अब भन्दा भन्दै पनि रोग त लाग्छ। हजुर, रोग लागेमा विशेष गरी कुखुरामा कस्ता कस्ता रोगहरू लाग्छन् तर त्यसको न्यूनीकरण गर्न अथवा उपचारका विधिहरू के छन्? ठिकै छ सरले, यहाँ धेरै राम्रो प्रश्न सोध्नुभयो। यो हामीले जुन रोग भनेको कुनै माध्यमबाट मात्र सर्छ होइन, कुनै माध्यम नभइकन सर्दैन। प्रायः जसो माध्यममा हाम्रो पानी, जुन हामीले हाम्रो पशुहरू पन्छीहरूलाई जुन पानी दिन्छौँ, पानी अलिकति इन्फेक्टेड पानी, अलिकति राम्रोसित होइन ऊ नभएको पानी, राम्रोसित निर्मलीकरण नभएको पानी, फोहोर पानी खुवाइयो भने त्यसबाट पनि रोग सर्ने धेरै सम्भावना हुन्छ। विशेषतः यो पानी कस्तो हुन्छ भने यी जीवाणु विषाणु जति पनि ब्याक्टेरिया भाइरस भन्ने चिजहरू हुन्छ नि, त्यस्तो चिज के हुन्छ भने हाम्रो आँखाले देख्दैन। आँखाले नदेख्ने भएपछि यो हाम्रो यो पानीमा धेरै कुरोहरू लुकेर बसेका हुन्छ, एउटा कुरा। अर्को चाहिँ हावा, एउटा माध्यम चाहिँ पानी, त्यस्तो फोहोर पानी हामीले दिइरहेको हुन्छौँ। अब त्यो कुरो हामीलाई थाहा हुँदैन, हामीले हेर्दाखेरि चाहिँ पानी राम्रो देखिन्छ तर त्यो पानीभित्र धेरै किसिमको रोगको सम्वाहक चिज हुन्छन्, त्यसबाट चाहिँ धेरै रोगहरू सर्छ, एउटा कुरा। अनि अर्को कुरा चाहिँ हजुरको हावाबाट पनि सर्छ धेरै रोगहरू, जस्तै बर्ड फ्लूहरू जस्तो रोगहरू, जुन अब यो माइग्रेटरी बर्डहरू हुन्छ, अब हाम्रो उसको वरपर त्यस्तो खालको चराहरू आयो भने हाम्रो। अनि त्यसपछि अर्को कुरो हुन्छ, हामीले जुन हजुरको चल्ला किन्छौँ नि, चल्ला ल्याउने स्रोत चाहिँ कस्तो हो, के हो, राम्रो हो कि होइन, कि रोगी चल्ला हो कि निरोगी चल्ला हो कि, त्यो कुरा पनि हामीले क्लियर गर्नुपर्छ। अनि त्यसपछि अर्को चाहिँ यो मान्छेको हिडडुल जुन हुन्छ नि, मैले बायोसेक्युरिटीको कुरा गरेँ, मान्छेको हिडडुल वरपर दायाँ बायाँ जुन मान्छेले हिँड्छ, मान्छेले पनि सम्वाहको विभिन्न रोगको सम्वाहको रूपमा काम गर्छन्। अनि अर्को कुरा चाहिँ यो जङ्गली जनावरहरू, चरा मुसा, जुन साङ्लोहरू जुन भित्र पसिरहेको हुन्छन् हाम्रो रोगमा, के अरे खोरमा, त्यसले पनि रोगको सम्वाहको काम गर्छन्, एउटा कुरा है। यो यी विभिन्न कारणले चाहिँ रोगहरू सर्छ। अब पशुहरूमा चाहिँ खास गरेर विशेषतः धेरै रोगहरू छन् जीवाणु विषाणुले गर्दाखेरि, तथापि यिनमा प्रमुख रोगहरू भनेको हाम्रो ब्याक्टेरियल ओरिजिनबाट साल्मोनेला भन्छ है, साल्मोनेलोसिस भन्छ,
अर्को रोग भनेको हाम्रो कोलिब्यासिलोसिस भन्छ। यो रोग चाहिँ एक दिनको कुखुरा चल्लादेखि लिएर यो 70 हप्तासम्म जुन लियर्स हामीले पाल्छौँ सबैलाई लाग्ने रोग हो, यो प्रमुख रोगहरू हो। त्यसै गरी भाइरसमा चाहिँ हजुरको एनडी यानि रानीखेत रोग भनेर भनिन्छ, त्यसै गरी बर्ड फ्लू पनि आयो, एनडीभन्दा अझ प्रखर रूपमा चाहिँ बर्ड फ्लू भन्ने रोगहरू आइरहेछ। त्यसै गरी अब यी लगायत त्यसपछि अर्को रोग हुन्छ चाहिँ मेटाबोलिक डिजिज भनेर भनिन्छ, जुन चाहिँ अब अलिकति हाम्रो म्यानेजमेन्ट जुन हामीले व्यवस्थापन गर्छौँ व्यवस्थापनको पक्ष अलिकति डह्रो नभयो भने असाइटिस होइन भुँडी फुल्ने पेटमा पानी भरिने अथवा ढुसी जन्ने दानाहरू दियो भने पनि त्यस्तो चिजहरू देखिन्छ। अनि अर्को कुरा चाहिँ हाम्रो यो ढुसीबाट पनि यो माइकोप्लाज्मोसिसहरू एस्पर्जिलोसिसहरू यी रोगहरू चाहिँ ढुसीबाट हुन्छ, ब्रुडर्स निमोनियाहरू भन्छ। अब यिनै रोगहरू प्रमुख रोगहरूमा चाहिँ कुखुराको प्रमुख रोगहरूमा चाहिँ छ अहिले। अब यसमा चाहिँ अब जाउँ सबभन्दा पहिला उपचार भनेको यो के हुन्छ भने हजुरको नि यो आज सबभन्दा पहिला त मैले के कुरोलाई स्ट्रेस दिन खोज्छु भने प्रिभेन्सन है। सबभन्दा पहिला हामीले जुन बायोसेक्युरिटीको जुन कुरा गऱ्यो त्यो बायोसेक्युरिटीको कुरा गर्दाखेरि त्यसमा हामीले जोड अथवा त्यो चिजमा चाहिँ सशक्तिकरण गर्न सक्यौँ भने हामीले चाहिँ यो विभिन्न खालको बजारमा आउने औषधिहरूमा चाहिँ धेरै पैसा खर्च गर्नुपर्ने हुँदैन। तथापि हामीले त्यो चिज मेन्टेन गर्न सकेनौँ अथवा केही कारणले गर्दाखेरि यिनै विभिन्न कारणमध्ये केही न केही कारणले गर्दाखेरि रोग लागिहाल्यो भने बजारमा चाहिँ आउने एउटा कुरा उपचारमा चाहिँ के हुन्छ भने हजुरहरूले चाहिँ राम्रो प्राविधिक दक्ष प्राविधिकको सरसल्लाह बिना आफैले औषधि चलाउनुहुन्न। आजभोलि चाहिँ किसान दाजुभाइहरूले चाहिँ धेरै नै आफ्नै हिसाबले चाहिँ औषधिहरू चलाइएको देखिन्छ। कहिलेकाहीँ चाहिँ के हुन्छ भने त्यसमा बजारमा पाउने विभिन्न औषधिहरू प्रायः जसो त्यसमा पनि एन्टिबायोटिक विभिन्न थरीका एन्टिबायोटिक जेन्टामाइसिन भयो नियोमाइसिन भयो सिफालेक्सिन भयो विभिन्न ग्रुपका औषधिहरू हुन्छन् है। अब त्यसको चाहिँ कहिलेकाहीँ डोज मिल्न सक्दैन अथवा ओभरडोज हुन्छ अथवा अन्डरडोज हुन्छ, त्यसले चाहिँ दुईवटा चिजमा खराबी गर्छ, एउटा कुखुराको स्वास्थ्यलाई आफै, अर्को चाहिँ एन्टिबायोटिकको यो जुन इस्यु साह्रै समस्याको रूपमा आइरहेछ मान्छेको जुन हामीले जुन किचनमा खाना खान्छौँ कुखुराको मासु खान्छौँ त्यो पनि त्यसले पनि मान्छेको चाहिँ स्वास्थ्यमा चाहिँ एन्टिबायोटिक खुवाएको कुखुराको चाहिँ केही समय अलिकति राम्रोसित म्यानेज गर्न नसकिएछ भने मान्छेको स्वास्थ्यलाई पनि प्रतिकूल असर पार्दछ। अब त्यसपछि अर्को सँगसँगै यसमा चाहिँ अब विभिन्न सामान्य खालको अब रोगहरू छ भने मेटाबोलिक रोगहरू छ भने लिभरलाई अलिकति बलियो बनाउने लिभर टोनिकहरू बजारमा विभिन्न खालको लिभर टोनिकहरू आउँछ, त्यसपछि मल्टिभिटामिनहरू आउँछ। अब त्यसपछि अर्को कुरा सबभन्दा अर्को कुरा चाहिँ कुखुरालाई विभिन्न खालको डिसइन्फेक्सन गर्ने चाहिँ भिर्कोन कोर सोलिनहरू कुखुराको खोरमा निर्मलीकरण गर्ने औषधिहरू पाइन्छ त्यसले चाहिँ। तर के हुन्छ भने मैले के भन्छु भने हजुरहरूलाई हजुरको यो टेलिभिजन मार्फत कृषक दाजुभाइहरूले चाहिँ कुनै प्राविधिकको सरसल्लाह बिना चाहिँ औषधि चलाउनु भनेको अलिकति त्यो चाहिँ सतर्क भएरै चलाउनु होला, त्यो चिज चाहिँ त्यति राम्रो म भन्दिनँ। यो समूहमा पालिएको हुन्छ, समूहबाट छुट्याएर उपचार गर्ने कि समूहमै राखेर? समूहबाट छुट्याउनुपर्छ सकेसम्म समूहबाट छुट्याउनुपर्छ है। यो चाहिँ के हुन्छ भने हामीले खोर बनाउँदाखेरि हजुरको के हुन्छ भने अब तिन चारवटा खोर त बनाउँछौँ, तिन चारवटा कोठा बनाउँछौँ है। तर हाम्रो कृषक दाजुभाइहरू अथवा हामीले पनि एउटा चाहिँ खोर बनाउँदाखेरि एउटा आइसोलेसन च्याम्बर भनेर भनिन्छ है। आइसोलेसन च्याम्बर भनेको कुखुराहरूलाई चाहिँ रोग लागेको कुखुरालाई अथवा बजारबाट आएको कुखुराहरूलाई होइन हाम्रो खोरमा सिधैभित्र नभित्याएर केही समय चाहिँ राखेर त्यसलाई चाहिँ अलिकति सशक्त बनाएर अलिकति बलियो बनाएर औषधि खुवाएर उपचार गराएर अनि राम्रो रिकभरी गएपछि बल्ल त्यो चाहिँ त्यो मासमा मिसाउने हो। आइसोलेसन एउटा च्याम्बर चाहिँ छुट्याइ राख्नु राम्रो हो, आइसोलेसनमै राखेर उपचार गर्ने, सकेसम्म आइसोलेसनमा राखेर उपचार गर्ने। नभए के हुन्छ भने कुखुरामा चाहिँ प्रायः जसो एउटा खोरमा एउटा कुखुरालाई अलिकति रोग लागेछ भने लगभग त्यही खालको रोगहरू चाहिँ अब किन मैले अघि भर्खर भने होइन यो रोगको स्रोत भनेको दाना हुन्छ पानी हुन्छ। अब एकै खालको पानी खाइरह हुन्छन् एकै खालको दाना खाइरह हुन्छन्, अब आन्द्रामा असर गराएको छ भने एउटा कुखुराको आन्द्रामा असर गराएको छ भने अर्को कुखुरालाई पनि लगभग त्यस्तै खालको असर गर्छ अथवा फोक्सोमा असर गराएको छ भने त्यस्तै खालको असरहरू देखिन्छ। त्यही भएर हामीले चाहिँ हाम्रो प्र्याक्टिसमा चाहिँ हामीले के गर्ने गरिन्छ भने हाम्रो मास ट्रिटमेन्ट अथवा मास भ्याक्सिनेसन होइन त्यो चिज पनि गरी त्यो चिज पनि गर्दाखेरि नहुने त होइन हुन चाहिँ हुन्छ तर सकेसम्म चाहिँ आइसोलेसनमा राख्यो भने चाहिँ अझ राम्रो। भर्खरै प्रस्तुत गऱ्यौँ नार्क अन्तर्गत बङ्गुर तथा कुखुरा अनुसन्धान कार्यक्रमका पशु चिकित्सक निरज बास्कोटाले कुखुरामा लाग्ने रोग तथा समाधानका उपायका बारेमा दिनुभएको यो जानकारीमूलक सामग्री। भोलि यस्तै सूचनामूलक सामग्री लिएर आउने बाचासहित म कार्यक्रम प्रस्तुता सुबिना बिदा माग्दछु। जय कृषि जय किसान।